प्लिज मलाई सजेसन चाहिएको छ तपाईँहरूको. What's up beautiful people, welcome back to a new vlog. आजको भ्लगमा भने के हुन्छ याद छैन मलाई पनि. यसो बाहिर निक्लिने ट्राई चाहिँ गरेको, साँझको समय भइरहेको छ अहिले. अलिको पावर न्याप लियो, कामसाम गऱ्यो दिनभरि. अहिले साँझको समय भएपछि म अल्छिपतिर जाउँ कि यसो लाग्दैछ मलाई बाहिरतिर घुम्नु. हेरौँ कति मुड चल्छ मलाई. गाइस अहिले भन्न जाँदैछु अल्छिप भन्ने ठाउँमा. सुरज भाइ हरमै जा रहे अल्छिप पे, अल्छिप पे मैं और राहुल भाई जाएंगे, जा रहे हैं आज. फोटो वोटो खींचेंगे, फोटो वोटो खींचेंगे, ब्लॉग बनाएंगे, ब्लॉग बनाएंगे. देखते रहिए, देखते रहिए. तो गाइस वी फाइनली केम अल्छिप दुबई. अब तो आते ही थे ना यहाँ पे, अब तो आते रहेंगे, अब तो आते भी हैं और आते भी रहेंगे. अब तो अपने यहाँ से ज्यादा दूर नहीं है अपने रूम से, पास नहीं लगता है, पास में रहता है ना, ज्यादा दूर आते रहेंगे. यहाँनिर आइपुगिसकेको छ अल्छिप दुबई. यहाँनिर हेर्नुहुन्छ नि सबै पोर्टहरू छ, मतलब पोर्टै भन्छ होला यसलाई, के भन्छ भने. वाटर भ्यू कस्तो दामी देखिरहेको छ. यहाँनिर चाहिँ बुक गरेर चढ्नु पर्ने यसरी सबै रहेछ. यहाँनिर के अल्छिप, अल्छिपमा चाहिँ बेलुका पनि दामी नै हुँदो रहेछ. लाइट म त आइरहेको यो ठाउँमा, पहिला एकपल्ट आएको थिएँ हुन, आज तपाईँहरूलाई लिएर आएको. अनि तपाईँहरू आउनु चाहनु, दुबईमा आउनु चाहनुहुन्छ भने अल्छिप भन्ने ठाउँ गुगल गरेर आउन सक्नुहुन्छ. यो चाहिँ म बसेको ठाउँदेखि छेउमा रहेछ, म चाहिँ बुढ्जुमा नै बस्नु, यिनीहरू बस्नु, म चाहिँ अगाडिपट्टि 5 मिनटमा आइपुग्दो रहेछ. हिँड्दा हिँड्दै गफदेखि गफ चाहिँ 5 मिनट आइपुग्दो रहेछ. ठाउँ त दामी छ नि, बब्बाल छ नि. सब कसो लग रहा है अभी? बहुत अच्छा. गर्मी भी बहुत है, गर्मी भी बहुत है. लाइट बहुत अच्छा अच्छा लाइट लगा है यहाँ पे, इसके वजह से रात में भी थोड़ा सा फोटो अच्छा ही आएगा. यानी ये कति दामी ठूलो, यत्रो ठुलो कफी बनाउने पनि रहेछ, सोच्नु मात्रै होला यो चाहिँ कति दामी. त्यो सबै पुरानो पुरानो स्टाइलको अरबिक पिजहरू राखेको रहेछ सजाउनु है, पुरानो यत्तिकै राखेको छ नि त. आम्मामा ट्रेहरूदेखि लिएर उपर लुगा सिधाउनेदेखि लिएर टिभीदेखि लिएर टाकटुक. Wow, handmade and subject, handmade. So guys, here the energy Starbucks hours. This is a matto lady paper. Ma, this cement pure. Sir, that painting is matto. This is very good. Starbucks energy. This is hours. Ta, mama, this is my Starbucks. Tell them, madam. Wow, here the gate. I'm so done with this. बाघहरू सिटिङ रुममा क्या सजाउनु, टाङ्गेर घरमा, घरको अगाडि चाहिँ यो टक्क राखेर होइन. आमा कति दामी क्या, एक साइको रहेछ नि त. यो त बेच्नु राखेको होइन होला है, एक साइक रहेछ नि, एक साइक हाम्रो उयो पनि रहेछ यो वरियरहरूले लगाउने क्या. पसिना पसिना भइसक्यो, बेसी घुमिसक्यो, अन्त अब चाहिँ जाने हो घरतिर. ढिलो भइसक्यो जस्तो भयो, भन्दाखेरि पनि 8:30 हुन आँटिसक्यो, भल लाग्ने. घुमघाम गरेर आइसक्यो, अब चाहिँ स्विमिङतिर जानुपर्छ. स्विमिङ पुलमा आइसकेको छ, अब हल्का स्विमिङ गरेर लाग्ने. स्विमिङ पनि भइसक्यो, घाँटी क्याक्क भयो पानीभित्र बसेर मुखभित्र. अहिले चाहिँ म डिनर गर्न आएको छु बाहिर होइन, तपाईँलाई एउटा अचम्म गरिदिएको. सिधो साइज अफ रोटी मेरो हार यत्रो साइज साइज हेर्नु, रोटीको झन्डै नाङ्लो यत्रो छ चामल खुवाउने. गाइज अरूभन्दा मोस्ट इम्पोर्टेन्टली चाहिँ भिडियो बन्द गर्नुभन्दा अगाडि चाहिँ पोजिटिभ भाइब सुन्नुभन्दा अगाडि चाहिँ तपाईँ एउटा इम्पोर्टेन्ट कुरा रिक्वेस्ट गर्नु मन पऱ्यो मलाई. मेरो अहिले कुन टाइममा भिडियो आउँछ मलाई पनि याद हुँदैन, तपाईँलाई पनि याद हुँदैन होइन. अन्त एउटा सल्लाह गरौँ, तपाईँको एकपल्ट मलाई तपाईँको राय होइन, तपाईँको कुन टाइममा भिडियो हाल्दा ठिक होला, इभिनिङमा कि मर्निङमा, अनि मर्निङ कुन टाइममा या इभिनिङ कुन टाइममा हाल्दा ठिक होला, अनि किन ठिक होला भनेर तपाईँको प्लिज मलाई सजेसन चाहिएको छ तपाईँहरूको. अनि म जुन चाहिँ रेसियो बेसी भेटाउँछु बिहान बेलुका आफ्टरनुन, जसको रेसियो बेसी भेटाउँछु म त्यही टाइममा नै ब्लग्स अपलोड गर्नेवाला छु, किनभने इट विल बी लाइक बोथ साइडबाट
त्यही कारणले म तपाईँहरू रिक्वेस्ट गर्छु अनि मोटिभेट गर्छु कि दिनमा कतिजनासँग बोल्नुहुन्छ तर आफूले आफूलाई टाइम दिन्छ कहिले नबिर्सिनुहोस् अनि आफूले आफूलाई एनालाइज गर्नमा आफ्नो आफूलाई इम्प्रुभ गर्नमा हिजोको भन्दा आज आफू अझै बेटर हुनमा आफूलाई टाइम दिनुहोला आफ्नो चाहिँ काइन्डली सब्सक्राइब गरिदिनु होला पुरानो हुनुहुन्छ यसै माया देखाइराख्नु होला छिटो छिटोभन्दा छिटो 20K हिर्काउने अवस्था यो 2022 नाङ्नुभन्दा अगाडि नै 22K 22,000 सब्सक्राइबर 22,000 फ्यामिली हामीले युट्युबमा बनाउन सक्यो भने चाहिँ आई विल बी भेरी ग्रेटफुल अन्त त्यही हो सो जतिजना बेसी फ्यामिली त्यति नै बेसी हामीले पोजिटिभ भाइब सेयर गर्न सक्छौँ होइन त यति पनि आजको ब्लग याङ्नु छौँ टेक केयर सालोम